अब अलिकति दिक्क लागिरहेको परिस्थितिमा अब एउटा चाहिँ बालेन हर्क रवि ज्ञानेन्द्र साई भन्ने जुन ऊर्जा भएको छ नि सँगसँगै हामीले महिला शक्ति अलिकति ल्याउनु पर्ने तर उहाँहरूले चाहिँ एउटा जुन एउटा खोल्नु भएको छ देशमा विदेशमा सबैलाई चाहिँ एउटा रक्त संचार चाहिँ भएको छ सबैजनाले चाहिँ अब त्यो ए म धरानको भन्ने बित्तिकै तपाईँको बारेमा एक एक घन्टा चाहिँ कुरा गर्नुपर्ने छ तपाईँको मेयर त यस्तो तपाईँको मेयरले त गरेछ है तपाईँको मेयरले त अस्ति उसलाई यस्तो गर्यो तपाईँको मेयरले यस्तो त्यो जुन ओनरसिप नै छ साथीहरू कमेन्ट गर्छु वी फिल प्राउड बिकज वी आर फ्रम धरान मेयर हर्क साम्पाङ राई समाज जुन साथ हामीले अलिकति चाहिँ यसमा हाम्रो पहलै ढिलो भएको छ तर पनि अहिले दिपदाईले पनि भन्नुभयो मेरो साहब होइन धरान सरोका समाज काठमाडौँको तर्फबाट पनि हामी चाहिँ छौँ यहाँ धरानमा पनि हुनुहुन्छ अब त्यस अब हाम्रो सहकार्य चाहिँ अगाडि बढाउनुपर्छ कसरी हुन्छ अब हामी इन्टरनल कुरा पनि गर्छौँ अब यही हो दिन ब्रेकफास्ट पनि डिनर पनि ए लन्च पनि बा डिनर पनि पो हो कि भन्ने पनि हो अब मेरो लक्ष्य चाहिँ के छ भने अब यहाँदेखि हामी भेटासम्म रोप्छौँ बिरुवा 1 करोड बिरुवा रोप्ने हो मेरो कार्यकालमा 25 लाख यो साल अब यो बजेट सजेट बनाएपछि म यतै बस्छु रोपेको रोपेको हरियो देख्ने सबै कुरा रोप्यो हामीले युट्युबमा हेरेर बुझेको छु हजुरको कन्सेप्ट यो थोरै बुढाले हुँदैन क्या एकदमै बिरुवा रोप्ने बित्तिकै सकेको हो नि कसले बेच्नु बिरुवा रोपेन भने चाहिँ त्यो त रुकिहाल्छ म भइन्जेल हुँदैन सर्वोच्चले जलाधार बाँड भनेर फैसला गरिदियो भने म बाँड्नु दिएँ त्यस्तो हो फेरि रोपौँ अब बिरुवा कता रोपौँ अनि झरौँ बिरुवाले फोन गरेको सुन्नु न म विदेश बसेको मान्छे मलाई विदेश आउनुपर्छ हजुर तर विदेश आउँदा पनि नि हर्क साम्पाङ जस्तो हाम्रो धरानको मेयर भन्दा चाहिँ मैले खादा ल्याएको थिएँ त्यो घरमा खादा चाहिँ मन पर्दैन एकदम राम्रो हो एकदम अल्म ल्याउने कि डुइङ